Radio students, good morning everybody. Dear students, आज म यो भिडियोमा प्रोबेबिलिटीसँग सम्बन्धित कुरा स्टडी गर्नेछौँ। प्रोबेबिलिटीसँग सम्बन्धित कुरा। डियर स्टुडेन्ट्स, यो प्रोबेबिलिटीमा सबभन्दा इम्पोर्टेन्ट रहेको कुरा के छ भने एडिसनल रूल र मल्टिप्लिकेसन रूल कुन शर्तमा मल्टिप्लिकेसन रुल्स एप्लाई हुन्छ र कुन शर्तमा चाहिँ हाम्रो एडिसनल रूल एप्लाई हुन्छ भने जस्ता कुराको आज चाहिँ हामी स्टडी गर्नेछौँ र हामी यो भिडियोको माध्यमबाट चाहिँ बुझ्नेछौँ। जस्तै एडिसनलमा हामी सबभन्दा एक नम्बरमा म्युचुअली एक्सक्लुसिभ र दोस्रो नम्बरमा चाहिँ नट म्युचुअली एक्सक्लुसिभ को बारेमा स्टडी गर्छौँ र यतातिर चाहिँ हामी डिपेन्डेन्ट इभेन्ट्सको कुरा हुन्छ र अर्को हुन्छ डिपेन्डेन्ट इभेन्टको कुरा हुन्छ। र डिस्टेन्स सबभन्दा पहिला हामी म्युचुअली एक्सक्लुसिभ र नट म्युचुअली एक्सक्लुसिभको बारेमा हामी स्टडी गर्नेछौँ। म्युचुअली एक्सक्लुसिभ के हुन्छ भने यो म्युचुअली एक्सक्लुसिभ when events are two events are said to be mutually exclusive। यसले हामी स्टडी यसरी गर्न सक्छौँ। जनरल सिम्पल डिफिनेसनबाट two events are said to be mutually exclusive। Two events are said to be mutually exclusive that events are not occurred together। डिस्टेंस इसमें हामीले two events are said to be mutually exclusive event that events त्यो event are not occurred together भनेको घटना त घट्छ तर के छ भने दुईटा घटना एकैचोटि घट्दैन। जब दुईटा घटना एकैचोटि घट्दैन भने त्यस्तो कन्डिसनमा हामी के हुन्छ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्छ। दुईटा घटना जब साथै घट्दैन, घटना त घट्छ, त्यो पालो घटना घट्न सक्छ तर के छ भने दुईटै घटना एकैचोटि घट्दैन भने त्यसलाई हामी के भन्छ म्युचुअली एक्सक्लुसिभ भन्छौँ। जस्तै कि इक्जाम्पलको लागि इक्जाम्पलमा यसरी बुझौँ कि एउटा क्वीन छ, यो क्वीनलाई टच गरेपछि यो क्वीनसँग अप्सन जुन छ भने एउटा हेड छ एउटा टेल छ। या त हामी जब क्वीनलाई टच गर्छौँ त त्यो हेड आयो भने नट टी आउँदैन, यदि टी आयो भने नट हेड आउँदैन। भनेको हामी टच त गर्यो तर के छ भने
इभेन्ट जुन छ भने एउटै इभेन्ट हुन्छ, या त हेड आउँछ या त टेल आउँछ। तर यदि हामीले चाह्यो भने कि हेड पनि आओस् र टेल पनि आओस् भने त्यस्तो हुँदैन। यदि जुन कन्डिसनमा त्यस्तो हुँदैन भने त्यहाँ भनेको हामी के बुझ्छौँ भने म्युचुअली एक्सक्लुसिभ हो। र म्युचुअली एक्सक्लुसिभको सन्दर्भमा नै के हुन्छ भने त्यस्तो इभेन्ट दुईटा इभेन्टमध्ये एउटै घटना घटेको छ, एउटै इभेन्ट भएको छ भने त्यहाँ हामी के गर्छौँ भने प्लसको हामी युज गर्छौँ। त्यहाँ के हुन्छ भने प्रोबेबिलिटी हाम्रो के हुन्छ भने प्लसको रिलेसन हामी सो गर्छौँ। दुईटा इभेन्ट छ, दुईटा इभेन्टमध्ये एउटै इभेन्ट, चान्स भनेको दुईटा छ कि या त हेड हुनसक्छ या त टेल हुनसक्छ। तर अकर्ड भनेको एउटै हुन्छ, या त टी हुन्छ या त टी हुन्छ, टी हुन्छ या त एच हुन्छ। यदि एच भयो भने टी हुँदैन, टी भयो भने एच हुँदैन। यो शर्तमा हामीले के गर्छौँ भने दुईटा इभेन्टमध्ये एउटै इभेन्ट भएको छ भने हामी कुन फर्मुला युज गर्छौँ भने प्लसको फर्मुला युज गर्छौँ। र प्लसको फर्मुला हामीसँग के छ भने यो यसैको हो। प्रोबेबिलिटी अफ ए युनियन बी पनि हामी लेख्न सक्छौँ, वा प्रोबेबिलिटी अफ ए प्लस बी लेख्न सक्छौँ, वा प्रोबेबिलिटी अफ ए और बी पनि हामी लेख्न सक्छौँ। यो तीनैवटाको अर्थ भनेको प्रोबेबिलिटी अफ ए यु बी इक्वल टु, सरी नम्बर लेखेछु, प्रोबेबिलिटी हुन्छ यो सेटको नोटेसनमा लेखिदिएको। तर यहाँ के हुन्छ भने पी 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 र यहाँ पी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी। डिस्टेन्स यो हाम्रो के हुन्छ भने एडिसनलको फर्ममा फर्मुला हुन्छ। दुईटा इभेन्टमध्ये एउटै इभेन्ट घट्छ, त्यो अवस्थामा हामी के गर्छौँ भने प्लसको साइन युज गर्छौँ, यानी कि एडिसनल रुल्स एप्लाई हुन्छ। अब चाहिँ हाम्रो आउँछ भने कि यसको एउटा अझको इक्जाम्पल लिँदाखेरि के हुन्छ भने जस्तै कि मानौँ एउटा एक प्याकेट कार्ड छ, एक प्याकेट कार्डमा कति हुन्छ 52वटा कार्ड हुन्छ। 52वटा कार्ड हुन्छ भने अब यहाँ हामी प्रोबेबिलिटी निकाल्छौँ कि व्हाट इज द प्रोबेबिलिटी अफ what is the probability of मानौँ कि 52वटा कार्डमा हामीले प्रोबेबिलिटी चाहिए कसको भने एका और किङ। अब हेरौँ, जब यो 52वटा मध्ये कुनै पनि हामीले प्रोबेबिलिटी कसको चाहियो भने एका और किङ हुने भनेको प्रोबेबिलिटी कति हुन्छ त भनेको हामीले थाहा छ कि 52वटा कार्डमा एका भनेको 4वटा हुन्छ र किङ भनेको के हुन्छ भने 3टा हुन्छ, सरी 4वटा हुन्छ। भनेको सिम्पली के छ भने यो यसमा के छ भने या त एका हुन्छ या त के हुन्छ भने किङ हुन्छ। तर 52वटा मध्ये यो के हुन्छ भने या त एका और किङ दुइटै साथै हुँदैन, पालो पालो भनेर के हुन्छ भने प्रोबेबिलिटी यानी कि इभेन्ट अकर्ड हुन्छ। पालो पालो इभेन्ट अकर्ड हुन्छ भनेको टुगेदर अकर्ड हुँदैन। जब टुगेदर अकर्ड हुँदैन भने घटना के छ भने टुगेदर हुँदैन, इभेन्ट्स टुगेदर हुँदैन भने के हुन्छ भने त्यहाँ हाम्रो प्लसको साइन हुन्छ। अनि प्लसको साइनमा के हुन्छ प्रोबेबिलिटी अफ ए अनि प्लस प्रोबेबिलिटी अफ बी र डिभाइड हामीसँग कति छ भने यो 52 र 52। यो प्रोबेबिलिटी अफ ए भनेको कति छ भने एका भनेको 4/52 प्लस 4 किङ भनेको कति छ 4वटा छ 52 इक्वल टु 8/52 इज द एन्सर। यसरी हामी चाहिँ चिन्न सक्छौँ कि हाम्रो यो के हो भने एडिसन कुन कन्डिसनमा हामी एप्लाई गर्छौँ। दुईटा इभेन्टमा कुनै एउटै इभेन्ट अकर्ड हुन्छ, त्यस्तो कन्डिसनमा हामी प्लसको साइन युज गर्छौँ। जस्तै एका और किङ, यसमा कुनै पनि कमन इभेन्ट छैन, यानी कि यो दुईटै इभेन्ट अकर्ड हुने चान्स देखिरहेको छैन। यानी कि 52वटा कार्डमध्ये या त 4वटा एका मध्ये कुनै एका हुन्छ, वा फेरि चाहिँ 52वटा कार्डमध्ये चाहिँ कुनै 4वटा किङ मध्ये कुनै एउटा किङ आउँछ।
त्यो सन्दर्भमा यो एका र किङ भनेको टुगेदर हुँदैन, अनि टुगेदर हुँदैन भने कसको साइन हुन्छ भने प्लसको साइन हुन्छ। यो हाम्रो के हो भने म्युचुअली एक्सक्लुसिभको सम इक्जाम्पल थियो। अब चाहिँ हामी के गर्छ भने नट म्युचुअली एक्सक्लुसिभको बारेमा हामी स्टडी गर्छौँ। अब हेरौँ कि अब चाहिँ सिम्पल ल्याङ्ग्वेजमा आफ्नै ल्याङ्ग्वेजमा म डेफिनेसन बुझ्ने गरी म डेफिनेसन लेख्छु। जस्तै कि नट म्युचुअली एक्सक्लुसिभको बारेमा यसबाट हामी के क्लियर गर्न चाहन्छौँ, यसले हामीले के क्लियरफाई गर्छ भने बोथ इभेन्ट्स आर occurred together जब बोथ इभेन्ट्स आर occurred together के छ भने कुनै यदि घटना साथै घट्यो भने त्यस्तो कन्डिसनमा के हामी भन्न सक्छौँ भने कि यो नट म्युचुअली एक्सक्लुसिभ हो। अब साथै कसरी घट्छ, योभन्दा अगाडि हामी के भन्यौँ भने साथै घट्नु भएन, इभेन्ट्स त हुन्छ नि हुन्छ, तर साथै हुँदैन। दुईटा इभेन्ट्स भन्दै कुनै एउटै इभेन्ट्स हुन्छ। यहाँ भनेको छ भने या त दुईटा मध्ये एउटा हुन सक्छ र कन्डिसन यस्तो पनि आउन सक्छ कि जसमा के हुन्छ भने दुईटै हुन सक्छ। जस्तै त्यो कन्डिसनमा जस्तै कि मानौँ न हामीसँग 52वटा कार्ड छ। कार्ड कतिवटा छ भने 52वटा छ, प्याकेट कार्ड छ। यसमा चाहिँ क्वीन जुन छ, क्वीन भनेको क्यूब जुन 4वटा हुन्छ र म भन्छु भने रेड कार्ड वा हार्ट कार्ड। अब कुरा हुन्छ हार्ट कार्डको कति हुन्छ भने 13वटा हुन्छ। अब ध्यान दिनु है त, जब यो 13वटा हुन्छ भने क्वीन 4वटा हुन्छ कि यो क्वीन 4वटा हुन्छ भने यसको प्रोबेबिलिटी हामी सेपरेट निकाल्यो भने हामी के निकाल्छौँ भने 4/50 निकाल्छौँ। व्यक्ति सेपरेट भने दुईटै मध्ये एउटा इभेन्ट रह्यो 4/50 र यहाँबाट निकाल्यो भने हामीले निकाल्न सक्छौँ 30/52 किनभने हार्ड कार्ड भनेको 30वटा हुन्छ र 30 कति हुन्छ 52 मध्ये कुनै पनि यो 13वटा कार्ड मध्ये कुनै पनि कार्ड आउन सक्छ। तर के छ भने यसमा एउटा यस्तो कार्ड छ कि यसमा यो जो 30वटा कार्ड छ यो 30वटा कार्ड मध्ये के छ भने यहाँ पनि रिपिट भयो, यानी कि क्वीन यहाँ एउटा क्वीन पनि छ, फेरि त्यही क्वीन भने यहाँ पनि रिपिट भयो। यो क्वीन भनेको एउटा रेड क्वीन भनेको हार्ट क्वीन जुन छ भने त्यो हार्ट क्वीन भनेको यसमा पनि छ र यसमा पनि छ। क्वीन 4वटा मध्ये एउटा हार्ट क्वीन यहाँ पनि छ, हार्ट क्वीन यहाँ पनि छ। त यहाँ भनेको के छ भने एउटै क्वेसन दुई पटक रिपिट भइसकेको छ। यहाँ भनेको फेरि त्यही क्वीन यहाँ पनि युज भएको छ, त्यही क्वीन यहाँ पनि भएको छ। त यो शर्तमा के देखिरहेछ भने यो जुन क्वीन छ भने यहाँ र यहाँ दुईटैमा छ भने यो क्वीन भनेको के भयो त कमन भयो। यो क्वीन के भयो त कमन भयो। जब यो कमन हुन्छ भने यो रेड क्वीन जुन छ भने त्यो के छ भने हार्टमा पनि छ भनेको के छ भने यहाँ चान्स के देखिरहेछ भने कि यो एउटा यो क्वीन जुन छ भने रेड कलरको यानी कि हार्ट कार्ड जुन छ भने क्वीन छ त्यो दुईटैमा के भइरहेछ भने अकर्ड भइरहेको छ, यानी कि कमन भइरहेको छ। त जहाँ कमनको कुरा हुन्छ त त्यहाँ के हुन्छ भने हामीले माइनस गर्नुपर्छ। जस्तै कि फर्मुला त्यही रहन्छ, प्रोबेबिलिटी अफ ए यु बी इक्वल टू प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी। अब यसको लागि र यसको लागि त हाम्रो यति नै हुन्छ। जस्तै कि प्रोबेबिलिटी अफ 4/52 अनि प्लस 30/52 र माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी, किनभने दुईटैमा अकर्ड छ एउटा क्वीन। त प्रोबेबिलिटी अफ त्यो भनेको कति सङ्ख्या छ 1/52, यानी कि यो भनेको 17 अनि 16 बाई कति भयो त 52।
त यसबाट हामी के बुझ्छौँ भने कि यदि नट म्युचुअली एक्सक्लुसिभमा एउटा यस्तो इभेन्ट हुन्छ जुन दुईटै इभेन्टमा के हुन्छ भने त्यो इफेक्ट पारेको हुन्छ, दुईटै इभेन्टमा कमन हुन्छ। जस्तै कि एकचोटि निकाल्यो हामीले त भनेको 4/52 आयो। एकचोटि जब 52वटा कार्डमध्ये 4वटा कार्ड हामीले निकाल्नु छ, 4वटा कोइनमध्ये कुनै एउटा कोइन आउन सक्छ भने 4/52 भयो। अब हेरौँ त्यसै गरेर यहाँ कति छ 13वटा कार्डमध्ये 52वटा कार्डमा 13वटा कार्ड निकाल्नु छ। 13वटा कार्डमध्ये 1 2 3 4 5 6 7 8 9 10 11 12 13सम्म कुनै पनि कार्ड आउन सक्छ, त 30/52 भयो। तर यसमा दुईटै कन्डिसनमा एउटा यस्तो पनि कन्डिसन देखिरहेको छ कि दुईटैमा के छ भने कमन देखिरहेको छ। त्यही क्यू भनेको यहाँ पनि क्यालकुलेट भयो, फेरि यहाँ पनि भयो। त्यस कारणले हामीले यहाँ के गरेको थियो, त्यसलाई एउटालाई माइनस गर्नु पर्यो, किनभने हामीले चाहिन्छ त एउटै चाहिन्छ, या त यसमा हुनु पर्यो या त यसमा हुनु पर्यो। त हामीले यहाँ पनि लिएका छौँ, यहाँ पनि हार्ड क्विन लिएका छौँ। त हार्ड क्विन यहाँ पनि छ, यसमा पनि इन्क्लुड छ। त त्यहाँबाट झिक्नको लागि हामीले के गर्नु पर्यो भने एउटा त झिक्नु पर्यो। यहाँ पनि कमन छ, यहाँ पनि कमन छ, जबकि हामीले एउटै चाहियो। त त्यो एउटा झिक्नको लागि हामीले के गर्नु पर्यो भने -1/52 गरेर यति एन्सर निकाल्यो। त यो भनेको हाम्रो के हो भने नट म्युचुअली एक्सक्लुसिभ हो। अब चाहिँ हामी एउटा अर्को इक्जाम्पलबाट पनि यसलाई स्टडी गर्छौँ। फेरि एउटा नेक्स्ट इक्जाम्पल हेरौँ कि जस्तै कि हामीसँग क्वीन वा किङ 4वटा हुन्छ, यो कुरा हामीले थाहा छ। ल ब्ल्याक कार्डमा पनि हामीसँग कतिवटा हुन्छ 26वटा हुन्छ। अब यस्तो अब यसमा के देखिरहेछ भने यहाँ कन्डिसन के भनिरहेछ कि वाट इज द प्रोबेबिलिटी अफ किङ और ब्ल्याक कार्ड भनेको यहाँ अर्को पनि कन्डिसनमा कुनै एउटै इभेन्ट हुन्छ, कुनै या त किङ आउँछ या त ब्ल्याक कार्डको, किनभने किङ र ब्ल्याक एउटै भनेको टुगेदर अकर हुँदैन अहिले। तर के छ भने यसमा हामीले कन्डिसन यस्तो पनि देखिरहेछौँ कि त्यो के हुन्छ भने टुगेदर हुन्छ। अब कसरी टुगेदर हुन्छ भने हेरौँ कि यो किङ कार्ड जुन छ भने कतिवटा छ भने 4वटा छ। 4वटा कार्डमा हामीले थाहा छ कि दुईटा ब्ल्याक हुन्छ र दुईटा व्हाइट हुन्छ, सरी दुईटा ब्ल्याक र दुईटा के हुन्छ भने रेड हुन्छ। त दुईटा ब्ल्याक हुन्छ दुईटा रेड हुन्छ भने त्यो दुईटा ब्ल्याक यहाँ क्लियरफाई गरेको छ ब्ल्याक कार्ड भनेको छ। त दुईटा कार्ड जुन छ भने यसमा 26वटा कार्ड जुन छ भने यो 26 भनेको ब्ल्याक कार्ड हो र 26वटा ब्ल्याक कार्ड हो भने यसको दुईटा कार्ड यहाँ पनि छ। यहाँ कुन कुन दुईटा कार्ड छ त हामीले थाहा छ कि स्पेड पनि यो ब्ल्याक नै कार्ड हुन्छ र प्लस एउटा हुन्छ स्पेड र एउटा सुरतलाई के भन्छौँ हामीले क्लब, एउटा क्लब र एउटा स्पेड। ल दुईटा कार्ड एउटा कार्ड त यसमा छ र के छ भने त्यो दुईटा कार्ड जब यहाँ छ यो किङमा दुईटा ब्ल्याक छ, फेरि त्यही ब्ल्याक भनेको यहाँ पनि देखिरहेको छ, त्यही दुईटा ब्ल्याक जुन कार्ड छ त्यो ब्ल्याक कार्ड यसमा पनि देखिरहेको छ। यानी कि त्यो कमन दुईवटा जुन कार्ड छ त्यो दुईटा कार्ड जुन छ भने के छ भने कमन कार्ड भइरहेको छ। जब कमन कार्ड हुन्छ भने त्यहाँ भनेको कन्डिसन के हुन्छ भने नट म्युचुअली एक्सक्लुसिभको इभेन्ट हुन्छ र त्यो इभेन्ट भयो भने हामीले थाहा छ कि हामी कुन फर्मुला युज गर्छौँ, प्रोबेबिलिटी अफ किङ और ब्ल्याक कार्ड इज इक्वल टू किङ भनेको 4बाट 52 मा कुनै पनि आउन सक्छ, ब्ल्याक भनेको 26/52 हुन्छ र माइनस अब यहाँ कति हुन्छ भने यो भनेको कतिवटा कार्ड कमन देखिरहेछ, यो कार्ड यहाँ पनि कमन छ, 26 मा पनि छ, 4 मा पनि छ। त 4 मा पनि छ दुईटा कार्ड, 26 मा पनि दुईटा कार्ड छ, यानी कि कमन कार्ड कतिवटा छ, दुईटा कार्ड छ। त कम्तीमा हामीले के चाहियो भने हामीले त मात्र एउटै चाहियो, या त यो स्पेड कार्ड क्लब दुईटै चाहियो, यहाँ चाहियो या त यहाँ चाहियो। यदि यसमा चाहियो भने यसबाट हटाउनु पर्यो, यदि यसमा चाहियो भने यसबाट हटाउनु पर्छ।
त हटाउने भनेको प्रोसेस के छ भने कतिवटा कमन कार्ड छ भने दुईटा त 2 बाई कति मध्ये छ 52 मध्ये छ। कतिवटा मध्ये दुईटा कार्ड छ 52 मध्ये छ। यो भनेको कति भयो भने 30 minus 2 52 is equal to 28 by 52. This is the required answer. यो हाम्रो के भयो भने म्युचुअल नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अब जेनरलीमा हामी बुझ्न सक्छौँ कि कुन कन्डिसनमा यो हामी टपिक किन लिएका छौँ भने कि म्युचुअली एक्सक्लुसिभ इभेन्ट एकदमै राम्रोसँग बुझ्नुपर्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्टले हामीले प्लसको कन्डिसन सो गर्छ कि दुईटा इभेन्ट साथै हुँदैन। दुईटा इभेन्ट जब साथै हुँदैन यानी कि दुईटै इभेन्टमा कुनै पनि कमन एलिमेन्ट हुँदैन भने हामी म्युचुअली एक्सक्लुसिभ बुझ्न सक्छौँ, जसमा प्लसको रिलेसन हुन्छ। नट म्युचुअली एक्सक्लुसिभ के हुन्छ भने दुईटा इभेन्ट जुन हुन्छ भने साथै हुन्छ र साथैमा के हुन्छ भने केही कमन एलिमेन्टहरू पनि हुन्छ। त्यो कमन एलिमेन्ट यदि छ भने त्यसलाई हामी के भन्छौँ नट म्युचुअली एक्सक्लुसिभ भन्छौँ। र इक्जाम्पल यहाँ हामी पढिसकेका छौँ। त यो जति थियो भने म्युचुअली एक्सक्लुसिभ नट म्युचुअली एक्सक्लुसिभ यो भनेको के हो भने एडिसनल रुल्समा यो डिपेन्ड हुन्छ। यो भनेको एडिसनल रुल्समा डिपेन्ड हुन्छ। अब चाहिँ हामी स्टडी गर्छौँ डिपेन्डेन्ट र नट डिपेन्डेन्टको बारेमा हामी स्टडी गर्छौँ। डिपेन्डेन्ट र नट डिपेन्डेन्टको बारेमा डिपेन्डेन्टको बारेमा हामी 1 नम्बरमा पढिरहेछौँ। डिपेन्डेन्ट अब यहाँ जेनरली म आफ्नो बुझेको कन्डिसनको बेसमा म डेफिनेसन लेखिरहेछु। 2 इभेन्ट्स आर said to be independent इभेन्ट। इन्डिपेन्डेन्ट दुईटा इभेन्टलाई हामी के भन्छौँ भने इन्डिपेन्डेन्ट्स भन्छौँ। इफ one events occurred but no affected to other occurred event जस्ट यो आफ्नो सिम्पल ल्याङ्ग्वेजमा मैले बुझेको बेसमा मैले डेफिनेसन लेखेको छु। 2 इभेन्ट्स आर सेड टु बी इन्डिपेन्डेन्ट। दुईटा इभेन्ट्स हुन्छ भने त्यो के हो भने इन्डिपेन्डेन्ट इभेन्ट्स हो। कब इफ वन इभेन्ट्स अकर्ड मानौ कि एउटा घटना घट्यो तर त्यो घटना घटिसकेपछि त्यो घटनाको प्रभाव अर्को घटनामा परेन इफेक्ट बट नट इफेक्टेड टु अदर अकर्ड इभेन्ट। तर त्यो एउटा घटना घट्यो तर त्यो घटनाको इफेक्ट अर्को घटनामा भएन भने इभेन्ट्समा भएन भने त्यो शर्तमा हामीले के गर्छौँ भने इन्डिपेन्डेन्स इभेन्ट बुझ्छौँ। र इन्डिपेन्डेन्स इभेन्टले हामीले मल्टिपल कोरिलेसन सो गर्छ। प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी वा प्रोबेबिलिटी अफ ए एन्ड बी यसरी हामी लेख्छौँ। वा प्रोबेबिलिटी अफ के हुन्छ भने ए प्रोबेबिलिटी अफ मल्टिप्लाई प्रोबेबिलिटी अफ बी हामी के गर्छौँ भने यसरी लेख्छौँ। कसलाई त इन्डिपेन्डेन्स इभेन्टलाई। इन्डिपेन्डेन्स इभेन्ट कसरी बुझ्ने त इन्डिपेन्डेन्स इभेन्ट हामीले यसरी बुझ्नु पर्यो कि एउटा इभेन्ट अकर्ड भइसक्यो तर त्यो इभेन्टको इफेक्ट भनेको अर्को इभेन्टमा छैन भन्ने त्यसको प्रभाव केही छैन परेन भने त्यसमाथि भने त्यस्तो इभेन्टलाई हामी के भन्छ भने इन्डिपेन्डेन्स इभेन्ट भन्छौँ। जस्तै कि मानौ प्रोबेबिलिटी अफ यसमा टाइम टेकन टाइम हुनसक्छ। सपोज मानौ कि एउटा क्विन छ फेरि एउटा यहाँ क्विन छ ठिक छ। त यो फर्स्ट टाइम हो। फर्स्ट टाइम
यो भनेको सेकेन्ड टाइम त्यसै गरेर थर्ड टाइम हुनसक्छ। त यदि फर्स्ट टाइममा हामी के गर्यो भने एउटा क्विनलाई फाल्यो, त्यो क्विनमा हामीले के देख्यो भने एच देख्यो, ठिक छ। फेरि त्यही अर्को क्विन छ, त्यो क्विनलाई पनि हामीले सेकेन्ड टाइम फाल्यो। सेकेन्ड टाइम फाल्यो भने यहाँ हामीसँग दुईवटा अप्सन हुन्छ, हेड वा टेल आउन सक्छ। के हुन्छ भने हेड और टेल हुन्छ। त यहाँ के हुन्छ भने यहाँ त फिक्स भयो कि यहाँ के आउँछ भने हेड आउँछ। तर यहाँ के छ भने फेरि सेकेन्ड जब हामी ड्र गर्छौँ भने त यहाँ जुन हुन्छ भने त्यो भनेको हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। किनभने यहाँ हामी यो कुरा भन्न सक्दैनौँ कि यहाँ पनि हेडै आउँछ वा टेलै आउँछ। भनेको दुईवटा अप्सन छ भने हेड वा टेल, त हेड आउन सक्छ वा टेल आउन सक्छ। यहाँ त हामीले फर्स्टचोटि टसिङ गर्दाखेरि हाम्रो रिजल्ट जुन आएछ भने हेड आयो। त फेरि त्यही क्विनलाई अर्कोचोटि पनि सेकेन्ड टाइम जब हामी थ्रो गर्छौँ भने त्यहाँ हामी के देख्छौँ भने हेड आउँछ नत्र टेल आउँछ। त हेड र टेल आयो भने यसको अर्थ हो कि यो इभेन्टमा यो इभेन्टले केही पनि इफेक्ट पारेन, यो इभेन्टले यो इभेन्टलाई केही पनि इफेक्ट पारेन। किनभने यो फर्स्ट टाइमको इभेन्ट हो, यो सेकेन्ड टाइमको इभेन्ट हो। त सेकेन्ड टाइमको इभेन्ट फर्स्ट टाइममा केही इफेक्ट पारेन, फर्स्ट टाइमको इभेन्ट सेकेन्ड टाइमको इभेन्टमा केही पारेन। किनभने यहाँ भनेको हेड आएछ, त यहाँ भनेको हेड र टेल दुइटै पनि आउन सक्छ, या त हेड टेलै आउन सक्छ वा हेड आउन सक्छ। किनभने एउटै क्विन त छैन, दुईवटा क्विन छ। दुईवटा क्विन छ भने दुईवटा चान्सेस हुन्छ, तीनवटा छ भने तीनवटा चान्सेस हुन्छ, चारवटा हुन्छ भने चारवटा चान्सेस हुनसक्छ। भनेको जति टाइम्स हामी थ्रो गर्छौँ त्यतिवटा चान्सेस हुन्छ। त यहाँ भनेको हेड आयो भने यहाँ हामी भन्न सक्दैनौँ कि हेड नै आउँछ, यहाँ हेड र टेल दुइटै आउन सक्छ। त यहाँ भनेको दुईवटा मध्ये कतिवटा छ भने चान्सेस, यहाँ भने हेड त कति, हेड र टेल मध्ये कति आयो भने 1/2, यानि कि कुनै यहाँ एउटै आयो 1/2 हो। यहाँ पनि कति हुन्छ, या त हेड या टेल आउँछ, त 1/2 यहाँ पनि हुन्छ। र प्रोबेबिलिटी अफ हेड एन्ड टेल, प्रोबेबिलिटी अफ हेड एन्ड टेलमा मल्टिप्लाई इज इक्वल टु 1/4। यो हाम्रो कति भयो त 1/4 भयो। कि एउटा इभेन्टले अर्को इभेन्टलाई केही पनि इफेक्ट पारेन भने त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भने मल्टिप्लाईको रिलेसन गर्छौँ। अब मल्टिप्लाईको रिलेसनमा हामीसँग प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए एन्ड बी, यसलाई यसरी पनि हामी लेख्न सक्छौँ र मल्टिप्लाईको रिलेसन छ। एउटा अर्को पनि इक्जाम्पल बुझौँ कि जस्तै कि हामीसँग प्रोबेबिलिटी अफ ए का एसीई ए का और सरी और होइन एन्ड भनौँ, एन्ड किङ, प्रोबेबिलिटी अफ ए का और किङ। तो सिम्पली हामी यसमा के देखिरहेछ भने यो ए का 52वटा कार्डमध्ये 4वटा एका हुन्छ, 4/52वटा भयो। र फेरि यो किङ, त किङ भनेको के हुन्छ भने 50वटा जुन कार्ड छ भने त्यसमा एका कतिवटा हुन्छन् 4, यानी 50/2। कमन कुनै पनि देखिरहेको छैन, यसमा कमन पनि देखिरहेको छैन। र यसमा के छ भने एका भनेको किङलाई इफेक्ट पार्दैन, किङ भनेको एकालाई इफेक्ट पर्दैन, किनभने दुइटै आफ्नो आफ्नो पोजिसनमा छ। आफ्नो पोजिसनमा छ भने यहाँ भनेको के हुन्छ भने मल्टिप्लाई हुन्छ। अनि मल्टिप्लाई कसरी भयो भने यो पोजिसनले फर्स्ट प्रोबेबिलिटीले फर्स्ट इभेन्टले सेकेन्ड इभेन्टलाई केही इफेक्ट पारेन, र सेकेन्ड इभेन्टले फर्स्ट इभेन्टलाई केही पनि इफेक्ट पारेन। यसबाट केही पनि इफेक्टेड एक अर्काबाट इफेक्टेड छैन। अनि इफेक्टेड छैन भने त्यहाँ के हुन्छ भने मल्टिप्लाई हुन्छ। अनि मल्टिप्लाई भएर कति हुन्छ 60/, अब यो जति आउँछ 52 × 52 गरिदिनु, यो भनेको जति आउँछ त्यति नै हुन्छ हाम्रो एन्सर। यसरी हामी बुझ्न सक्छौँ कुनै दुईवटा इभेन्ट एक अर्कालाई इफेक्ट नपारिकन जुन इभेन्ट सो गर्छ त्यस अवस्थामा हामीले इन्डिपेन्डेन्ट इभेन्ट्स बुझ्छौँ, र इन्डिपेन्डेन्ट इभेन्ट्स के हुन्छ भने मल्टिप्लाईको रिलेसन सो गर्छ। अब चाहिँ के हुन्छ भने डिपेन्डेन्सको कुरा हुन्छ। अब डिपेन्डेन्सको कुरा बुझौँ, के छ डिपेन्डेन्समा। डिपेन्डेन्सको कुरा छ। डिपेन्डेन्समा के छ भने two events are said to be
डिपेन्डेन्ट इभेन्ट्स दुईटा इभेन्ट्सलाई के हुन्छ भने दे आर affected to each other they are affected to each other भनेको दुईटा इभेन्टलाई हामी के भन्छौँ भने डिपेन्डेन्ट इभेन्ट भन्छौँ। तर के छ भने एउटा इभेन्टले अर्को इभेन्टलाई केही प्रभाव पार्ने गरी यदि घटना त्यस्तो घटेको छ भने त्यसलाई हामी के भन्छौँ भने डिपेन्डेन्स इभेन्ट भन्छौँ। के भन्छौँ भने डिपेन्डेन्स इभेन्ट भन्छौँ। र डिपेन्डेन्स इभेन्टको फर्मुला PA प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B इक्वल टु प्रोबेबिलिटी अफ A र प्रोबेबिलिटी अफ B बाई A वेयर जहाँ A इज अलरेडी अकर्ड भनेको के हुन्छ भने यसमा डिपेन्डेन्ट इभेन्ट्समा के हुन्छ भने एउटा घटना अलरेडी घटिसकेको हुन्छ। जस्तै ए छ त ए जुन छ भने यो कन्डिसन याद राख्नुपर्छ। ए भनेको अलरेडी भइसकेको छ त भनेको प्रोबेबिलिटी अफ कसको निकाल्नु छ भने प्रोबेबिलिटी अफ द बी को निकाल्नुपर्छ हामीले। ए अलरेडी भइसकेको छ भने प्रोबेबिलिटी अफ कति हुन्छ ए इन्टरसेक्सन बी। तो यानी कि ए भइसकेको छ भने बी को प्रोबेबिलिटी कति हुन्छ यसको रिलेसन भनेको यसरी हामीले निकाल्छौँ। अब केही इक्जाम्पलहरुको लौं। यहाँ छ भने विदाउट रिप्लेसमेंट र एउटा छ विथ रिप्लेसमेंट विदाउट रिप्लेसमेंट र विथ रिप्लेसमेंट। विदाउट रिप्लेसमेंट में के छ भने जस्तै कि एउटा कार्ड को पैकेट छ, एक पैकेट छ कार्ड र त्यसमा 52 वटा कार्ड हुन्छ। यो कुरा हामीलाई एकदमै थाहा छ। अब थाहा छ भने सपोज मानौं कि हामीले प्रोबेबिलिटी निकाल्न छ प्रोबेबिलिटी अफ ए के यानी कि प्रोबेबिलिटी अफ एका र किङ निकाल्नु छ। ल अब एउटै प्याकेटबाट किङ पनि निकाल्नु छ र एका पनि निकाल्नु छ। अप्सन के छ भने विदाउट रिप्लेसमेंट। जस्तै सपोज मानौ कि यो 52 वटा कार्डको प्याकेटबाट एउटा कार्ड निकाल्यो भने त्यो कार्ड भने कति आयो भने एक्का। अब एक्काको संख्या कति हुन्छ त्यो कार्डमा 4 वटा हुन्छ। 4 वटा मध्ये कुनै पनि आउन सक्छ कति वटा मध्ये भने 52 वटा मध्ये। अब भनिरहेछ विदाउट रिप्लेसमेंट। सपोज मानौ कि जब हामी यसबाट निकाल्यो एउटा कार्ड जुन निकाल्यो त्यो कार्ड भनेको को प्रोबेबिलिटी भनेको कति देख्यो भने ल यहाँ भनेको डायमन्ड को कार्ड आयो। त डायमंड को कार्ड आयो भने यो कार्ड हामीले निकालेर यहाँ राखिसक्यो किनभने 4 वटा कार्ड मध्ये 4 वटा कलरको हुन्छ। त 4 वटा कलर मध्ये मानौ कि डायमंड को एक्का आयो। डायमंड को जब एक्का आयो भने त्यसलाई अब राखिदिने हो। फेरि यो 52 वटा कार्डमा त्यो इन्क्लुड गर्नु छैन, त्यसलाई अब छुट्याएर राखिदिने हो। त भनेको के छ भने यसमध्ये हामीले एउटा कार्ड निकालिसकेका छौं। त एउटा कार्ड निकालिसकेको छ भने बाँकी कति वटा कार्ड छ 52 वटा कार्ड 51 वटा कार्ड हुन्छ। कति हुन्छ भने 51 वटा कार्ड हुन्छ। 51 वटा कार्ड भनेको अब 51 वटा कार्ड मध्ये कति वटा यो किङ कति वटा छ भने 4 वटा छ। मल्टिप्लाई गर्यो भने अनि कति हुन्छ भने 16 बाइ कति हुन्छ 52 * 51 हुन्छ। यो हाम्रो के हुन्छ भने आन्सर हुन्छ। यानी कि यो अर्को कन्डिसनको एक्जाम्पल छ। त्यही भनेको रिप्लेसमेन्ट भनेको छ। त्यही क्वेशनलाई यहाँ रिप्लेसमेन्ट भनिदियो भने त हामीले सिम्पली थाहा छ कि हामीले एउटा निकाल्यो फेरि त्यसमा राखिदियो। 4 वटा मध्ये कुनै पनि आउन सक्छ 52 मध्ये। फेरि यहाँ 4 वटा किङ मध्ये कुनै एउटा किङ आउन सक्छ 52 मध्ये। यहाँ भनेको मल्टिप्लाई किनभने किङले एकाले किङलाई इफेक्ट पार्दैन र किङले एकालाई इफेक्ट पार्दैन भने 16 बाइ कति हुन्छ 52 * 52
यो भनेको रिक्वायर्ड एन्सर। यसरी हामीले बुझ्न सक्छौँ। अब डिस्टेन्स यसमा के छ भने अब म केही फर्मुलाहरू लेख्छु ल, अनि त्यसपछि अब लास्ट एक्सरसाइजतिर अब हामीले चाहिँ जानुपर्छ। एक्सरसाइज अब हामीले गर्नुपर्छ। यसको समरी सम फर्मुलाको रूपमा भनौँ। सम फर्मुलाको रूपमा के छ भने स्योर इभेन्ट जुन हुन्छ भने त्यसको प्रोबेबिलिटी भने कति हुन्छ भने स्योर प्रोबेबिलिटी इज इक्वल टु 0 बुझ्नुपर्छ सर। स्योर भनेको 1 बुझ्नु पर्यो। स्योर भनेको चाहिँ कति बुझ्नु पर्यो भने 1 बुझ्नु पर्यो। र नम्बर 2 मा इम्पोसिबल इभेन्टको प्रोबेबिलिटी अफ ए इज इक्वल टु 0 बुझ्नु पर्यो। प्रोबेबिलिटी जहिले पनि के हुन्छ भने लाइज हुन्छ। लेट ए बी इभेन्ट, यो के हो भने ए भनेको इभेन्ट हो। द प्रोबेबिलिटी अफ 0 इज ग्रेटर देन प्रोबेबिलिटी अफ ए लेस देन 1। प्रोबेबिलिटी जहिले पनि यसको बिचमा हुन्छ, 1 र 0 को बिचमा हुन्छ। नम्बर 4 मा के हुन्छ भने प्रोबेबिलिटी अफ ए, प्रोबेबिलिटी अफ नट ए, प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ नट ए इज इक्वल टु टोटल हुने र नहुने चान्सेस भने कति हुन्छ भने 1 हुन्छ। यसलाई सिम्प्लिफाई गरेर हामीले जे पनि निकाल्न सक्छौँ। प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट इज इक्वल टु 1 माइनस प्रोबेबिलिटी अफ ए निकाल्न सक्छौँ। 1 2 3 4 5 मा प्रोबेबिलिटी अफ इभेन्ट इज इक्वल टु फेभरेबल केस डिवाइड टोटल नंबर अफ केस। यो डिस्टेन्स यसैको बेसमा सबै काम भइरहेको छ। यसैको बेसमा जुन हामीले चाहिँ 8 क्लासमा, 9 क्लासमा, 10 क्लासमा जुन हामी यो पढेका छौँ, यसैको बेसमा यो सबै काम भइरहेको छ। भने फेभरेबल केस भनेको कति चान्स छ, कति प्रोबेबिलिटी आउने भने कति चान्स छ, त्यो कुरा जस्तै कि अब यसैबाट हामी बुझ्न सक्छौँ। एच र हेड छ, एउटा कोइनले टस गर्दै एच और 10 भने यसको प्रोबेबिलिटी कति छ त अप्सन हामीसँग कति छ, दुईटा मध्ये कुनै एउटा आउँछ, यसरी लेखिन्छ। या त हेड या त टेल आउँछ त 1/2 भयो। दुईटा मध्ये एउटै कुनै आउँछ त भनेको कति हुन्छ भने 1/2 भयो। यो भनेको फेभरेबल केस डिवाइड टोटल नम्बर अफ द केस हुन्छ। र नम्बर 6 मा एडिसनको कन्डिसनमा, एडिसन को केसमा के हुन्छ भने प्रोबेबिलिटी अफ ए यू बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी। तीनटा कन्डिसन भयो भने प्रोबेबिलिटी अफ ए बी यू सी भयो भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी प्लस प्रोबेबिलिटी अफ सी। यस्तै फेरि अर्को प्रोबेबिलिटी अफ ए बी सी, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी, ए युनियन बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हुन्छ। यो भनेको नट म्युचुअल एक्सक्लुसिभको कुरा छ। र त्यसै गरी मल्टिप्लिकेसनको कन्डिसनमा प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी। प्रोबेबिलिटी अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी इज इक्वल टू प्रोबेबिलिटी ऑफ ए इंटू प्रोबेबिलिटी ऑफ बी इंटू प्रोबेबिलिटी ऑफ सी। अनि प्रोबेबिलिटी ऑफ ए इंटरसेक्शन बी इज इक्वल टू ऑलरेडी चाहिए प्रोबेबिलिटी ऑफ ए मल्टीप्लाई प्रोबेबिलिटी ऑफ ए बाई बी, अदरवाइज बी ए इज इक्वल टू प्रोबेबिलिटी ऑफ बी बाई ए यो हुन्छ हाम्रो के हुन्छ भने यस्तै फर्मुला हो। यो फर्मुलाको बेसमा चाहिँ हामी एक्सरसाइज गर्न सक्छौँ। वेयर यहाँ लेख्न सकिन्छ वेयर ए एन्ड बी आर already occurred events
यो अलरेडी अकर्ड इभेन्ट छ। यदि यति हामीले फर्मुला जान्यो भने हामी मजाले चाहिँ प्रोबेबिलिटीको एक्सरसाइजहरू गर्न सक्छौँ र प्रोबेबिलिटीको एक्सरसाइज चाहिँ सुरु गर्नुभन्दा अगाडि डियर स्टुडेन्ट्स यो सबै फर्मुलाहरूलाई लर्न गर्नु होला, बुझ्नु होला र म्युचुअली एक्सक्लुसिभ, नट म्युचुअली एक्सक्लुसिभ र मल्टिप्लिकेसनको रिलेसन प्लस के छ भने कम्बाइनेसन र परमुटेसनको पनि कन्सेप्ट राम्रोसँग राख्नु होला, किनभने रिमाइन्ड गरेर राख्नु होला, किनभने यो प्रोबेबिलिटीमा चाहिँ यो सबै कुरा चाहिँ इन्क्लुड हुनेछ र सबैको युज छ। किनभने कम्बाइनेसन र कम्बाइनेसन एन्ड परमुटेसन भनेको यस्तो चाहिँ च्याप्टर छ, धेरै जस्तो म्याथमेटिक्सको च्याप्टरमा चाहिँ युज हुने च्याप्टर हो। त्यस कारणले डियर स्टुडेन्ट्स यो प्रोबेबिलिटीमा पनि त्यसको युज छ र धेरै छ र क्वेसन पनि हाम्रो विशेष गरेर त्यस्तैको बेसमा आउँछ, कम्बाइनेसनको र परमुटेसनको रिलेसनमा। डियर स्टुडेन्ट्स यो सबैलाई स्टडी गर्नु होला। थ्याङ्क यू, टेक केयर, बाई।